नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। कांग्रेस केन्द्रीय समिति बैठक जारी। पदाधिकारी र केन्द्रीय कार्य सम्पादन समितिले पार्टीमा सिन्डिकेट लादेको सदस्यहरूको आरोप। संविधान संशोधनको विषय समेत प्रवेश। काठमाडौँ महानगरका प्रतिनिधि नगएपछि सरकार र ल्यान्डफिल साइटका स्थानीय बीचको वार्ता निष्कर्षविहीन। फेरि अर्को बैठक बसेर समाधान खोजिने। नेपालमा डेंगू देखा परेको 19 वर्षपछि नियन्त्रणका लागि सरकारले पहिलो पटक बनायो वार्षिक कार्ययोजना। कार्यान्वयनका लागि 77वटा जिल्लामा पठाइयो। र सिंचाई सुविधा र समयमै वर्षा नहुँदा उदयपुरमा रोपाई प्रभावित। असार महिना बितिसक्दा पनि कुल खेतीयोग्य जमिनको 35% क्षेत्रफलमा मात्रै रोपाई। अब प्रदेश न्यूज विस्तारमा। कांग्रेस केन्द्रीय समिति बैठक संविधान संशोधनदेखि नेतृत्वले पार्टीमा सिन्डिकेट गरेको सम्मका आवाज उठेका छन्। पार्टी कार्यालय सानेपामा जारी बैठकमा आज केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभापति इन्द्र बानियाले प्रत्यक्ष निर्वाचनको व्यवस्थाका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। अर्का केन्द्रीय सदस्य नयनसिंह महराले पार्टीमा पदाधिकारी र केन्द्रीय कार्य सम्पादन समितिले सिन्डिकेट लादेको आरोप लगाएका छन्। पदाधिकारी र कार्य सम्पादन समितिको नाममा केन्द्रीय समितिको ओझ घटाउने काम भइरहेको उनको आरोप छ। नयाँ पार्टीहरूको उदय भएको छ। कारण के हो? यसको खोज गर्ने कि नगर्ने? नेपाली कांग्रेसले अब नयाँ पार्टीहरूको उदय भयो। काहीँ गणतन्त्रभित्र यो संहिताभित्र जनताले खोजेको, साँच्चीकै जनताले रोजेको व्यवस्थाभित्र हामीले काहीँ सुधार गर्नुपर्ने छ कि संविधानमा संविधान संशोधन गर्नुपर्ने छ कि यो निर्वाचन प्रणाली नै वास्तवमा भन्यो भने यो कारणले मुलुकको अस्थिरता बढेको हो कि यो निर्वाचन प्रणालीमा जुन मिश्रित निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीलाई हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने हो कि कांग्रेसले हरेक चोटि नेतृत्व गरेर मुलुकको अवस्था, जनताको अवस्थाको लागि, व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्यो। तर व्यवस्था परिवर्तन भयो, जनताको अवस्थामा आज परिवर्तन भएन कि भन्ने निराशा छाएको छ। विशेष गरी पदाधिकारी र सम्पादन समितिको सिन्डिकेट जस्तो नै देख्छु मैले। किनकि केन्द्रीय समितिको ओझलाई सम्पादन समिति र पदाधिकारीको बैठकले अवमूल्यन गरेको छ ओझलाई, त्यो मलाई लाग्छ। तर अबका दिनदेखि पनि यसको यो विषयमा ध्यान जाओस्। यस्तै प्रदेश सभापतिहरूले संहिताको वकालत गर्ने पार्टीले आफ्नै संगठनमा भने संहिताको अभ्यास गर्न नसकेको गुनासो गरेका छन्। मुलुकमा संघीय व्यवस्थाकै सवालमा प्रश्न उठिरहेका बेला पार्टीभित्र समेत संघीय संरचनालाई सर्वस्वीकार्य गरेर संगठन अघि बढाउन खोजिएको उनीहरूको आरोप छ। पछिल्लो समय पार्टीका विभिन्न पदमा खल्तीबाट नाम निकालेर जिम्मेवारी दिने कार्यले पार्टीमा युवाको आकर्षण नहुने भन्दै उनीहरूको जथाभावी पद वितरण गर्ने काम बन्द गर्न माग गरेका छन्। सरकार र ल्यान्डफिल साइटका स्थानीय बीचको वार्ता बिना निष्कर्ष सकिएको छ। शहरी विकास मन्त्री सीता गुरुङको पहलमा मन्त्रालयमा आज भएको वार्तामा काठमाडौँ महानगरपालिकाका प्रतिनिधि उपस्थित नभएपछि कुनै निष्कर्ष निस्किन सकेन। वार्तामा शहरी विकास मन्त्री गुरुङ, नुवाकोटको ककनी गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष र स्थानीय जनप्रतिनिधिको उपस्थिति रहेको थियो। ल्यान्डफिल साइट प्रमुख रविन्द्र बोहराले आजको छलफलमा महानगरका प्रतिनिधि नआएपछि निष्कर्षमा पुग्न नसकिएको बताए। स्थानीयको माग सम्बोधन गर्दै कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे आज प्रारम्भिक छलफल भएको बोहराले जानकारी दिए। स्थापन हुँदै आएको बन्जारी डाँडामा विगत 2-3 दिनदेखि फोहोर चाहिँ स्थानीयवासीहरूले त्यहाँ दुर्गन्ध फैल्यो भनेर फोहोर गाडी रोकिएको अवस्था छ र त्यसलाई सम्बोधन गर्नको लागि शहरी विकास मान्य मन्त्रीज्यूकै पहलमा त्यहाँको स्थानीय सरकारवाला, विशेष गरी वडाध्यक्षज्यू र गाउँपालिका अध्यक्षज्यूसँग हाम्रो छलफल कार्यक्रम थियो। हामीले आज छलफलमा अब तत्काल यो बन्जारी डाँडामा फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ र त्यहाँ फोहोर मैला अहिले व्यवस्थापनको कारणबाट फैलिएका दुर्गन्धहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रारम्भिक छलफल गर्यौँ र निचोडमा हामी पुग्न बाँकी नै छ।
ककनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष धनराज बजगाईले आइतबार काठमाडौँ महानगरपालिका लगायत 17वटा स्थानीय तहहरूसँग छलफल गर्ने तयारी भएकाले त्यसपछि मात्र निष्कर्षमा पुग्ने बताए। उनले तत्कालका लागि अव्यवस्थित रूपमा फालिएको फोहोर व्यवस्थापन गर्न मन्त्रालयले प्रतिबद्धता जनाएको जानकारी दिए। त्यो त्यहाँ अव्यवस्थित तरिकाले फालिएको फोहोरलाई तत्काल चाहिँ भोलिबाटै मेसिन लगाएर पुर्ने काम चाहिँ अब उहाँ काठमाडौँ महानगरपालिकाले गरेन भने हामी पनि गर्छौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। र त्यो चाहिँ झिँगाको आतङ्क भएको कारणले झिँगाको आतङ्कलाई रोक्नलाई चाहिँ तत्कालै चाहिँ उहाँहरूले चाहिँ नि अब त्यो झिँगा नियन्त्रण गर्न के हुन्छ औषधि अब त्यो चाहिँ स्वास्थ्यकर्मीसित चाहिँ सम्पर्क गरेर त्यसलाई निवारण गर्नलाई तत्काल पहल गर्ने भोलिबाटै भन्ने छ। विगत 3 दिनदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बन्जरी डाँडामा स्थानीयले फोहोरका गाडी जान दिएका छैनन्। नेपालमा डेंगू देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेंगू नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेंगू रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेंगू नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकिएको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेडक्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिका बारेमा पनि स्पष्ट पारिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख रुद्र मरासिनीले बढी जोखिम भएका 92वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको बताए। डाक्टर मरासिनीले नेपालमा सन् 2004 देखि हालसम्म 19 वर्षको अवधिमा 83,681 जनामा डेंगू संक्रमण देखिएको बताउँदै पछिल्लो तथ्याङ्क अनुसार असार 30 गतेसम्म 2,930 जनामा डेंगू संक्रमण देखिएको जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिएको व्यवस्था अनुसार नागरिकको जीवनस्तर बदलिने गरी काम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित सरकार नागरिकको जीवनस्तर सुधारका लागि केन्द्रित रहेको बताए। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। विकास निर्माणका काममा पनि कमी कमजोरी रहेको भन्दै दाहालले यसलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरे। विकास र पूर्वाधार बिना आर्थिक उन्नति सम्भव छैन। विकासका लागि सरकारसँग स्रोत कम त छ, त्यसैले निजी क्षेत्रको लगानी बढाउन आवश्यकता त्यत्तिकै खड्किएको छ। विकासको गति तीव्र भएपछि नै हाम्रो आर्थिक अवस्थामा सुधार आउनेछ, सबै नागरिकको मुहारमा खुसी आउनेछ। यसका लागि नेपाल सरकार र प्रधानमन्त्रीका रूपमा म स्वयं गम्भीर रूपले पहल लिइरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। म हरेक क्षेत्रमा केही गुणात्मक प्रगति होस्, केही गुणात्मक सुधार होस् भन्नको निम्ति दृढतापूर्वक अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। प्रधानमन्त्री दाहालले दोषी नछुटोस्, निर्दोष नफसोस् भन्नेमा सरकार सचेत रहेको बताए। उनले यसका लागि केही ऐन र नियमावली संशोधन गर्ने तयारी भइरहेको पनि जानकारी दिए। महोत्तरीको मटिहानी नगरपालिकाले साना किसानलाई अनुदानमा पावर टिलर तथा मिनी टिलर लगायतका यान्त्रिक उपकरण उपलब्ध गराएको छ। मटिहानी नगरपालिका लगायतका सामाजिक सङ्घ संस्थाले 70% अनुदानमा उक्त उपकरण वितरण गरेको हो। पालिकाले पावर टिलर 15वटा, 8वटा मिनी टिलर, थ्रेसर 7वटा, त्यसैगरी चाप कटर 35वटा वितरण गरेको छ। उपकरणले काममा सहजता ल्याउने र कम लागतमा बढी उत्पादन लिन सक्ने अपेक्षा किसानको छ। दोसर गोटा के लिए कहैला अब अपने भऽ गेल एकदम अपने से करबै, पूरे परिवार मिलकर करबै, जते फैमिली घर में रहबै से सब करबै।
आधुनिक उपकरणको अभावले कृषि कर्म झन्झटिलो हुँदै आएको थियो। उपकरणको अभावमा बढी श्रम गर्दा पनि कम मात्रै उत्पादन हुन्थ्यो। नयाँ उपकरण उपलब्ध गराएपछि किसानमा उत्साह थपिएको पालिकाको बुझाइ छ। के समूहको धेरैजसो पालिकाकै पैसा खर्च गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कृषिमा चाहिँ बढीभन्दा बढी सहयोग होस् भनेर हामीले यी उपकरणहरू वितरण गरेका छौँ र मलाई आशा छ यसले चाहिँ कृषि क्षेत्रमा विशेष गरेर धान खेती, गहुँ खेती लगायत अन्य अन्नबालीहरूमा चाहिँ यसले राम्रो एउटा सहयोग पुग्नेछ कृषकहरूलाई जस्तो मलाई लाग्छ। नयाँ कृषि उपकरण 73 लाख रुपैयाँमा खरिद गरिएको मटिहानी नगरपालिकाले जनाएको छ। सिंचाई सुविधा र समयमै वर्षा नहुँदा असार महिना बितिसक्दा पनि उदयपुरमा कुल खेतीयोग्य जमिनको 35% क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ। वर्षे धान रोप्ने समयमा पर्याप्त वर्षा नहुँदा अधिकांश किसानले साउन लाग्दासम्म पनि रोपाई गर्न पाएका छैनन्। उदयपुरमा 15,200 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदै आएको छ। त्यसमध्ये 5,300 हेक्टरमा मात्रै रोपाई सकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गाईघाट, नेपालटार, किटारी, त्रिवेणी, रिस्कु, हर्डिया त्यसै गरी जोगीदह लगायतका क्षेत्रमा पानी नहुँदा रोपाई हुन सकेको छैन। यस्तै बेलटार, बसाहा, सुन्दरपुर, रामपुर, ठोक्सिला लगायतका क्षेत्रका किसानले पनि सिंचाईकै अभावमा रोपाई गर्न पाएका छैनन्। पहाडी क्षेत्रमा पर्ने हर्देनी, मख्यु त्यसै गरी सिरिसे, लिम्पाटार लगायतका पहाडी क्षेत्रमा रोपाई गर्न समय ढिलो भइसकेको कृषि ज्ञान केन्द्रले जनाएको छ। काभ्रे र भक्तपुरको सिमानामा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। काठमाडौँबाट धुलीखेल जाँदै गरेको बस भक्तपुरको साङ्गामा दुर्घटना भएको हो। बस साङ्गाको पुल मुनि अन्दाजी 25 मिटर तल खसेको बनेपा प्रहरीले जनाएको छ। बसमा 15 जना सवार थिए। घाइते सबैको अवस्था सामान्य छ। उनीहरूमध्ये 6 जनाको मध्यपुर ठिमी अस्पताल, 3 जनाको इवामुरा अस्पताल भक्तपुर र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। दाङका किसानले गण्डेउलाको व्यावसायिक पालन गरी राम्रो आम्दानी लिएका छन्। तुलसीपुरका कणवलीले गण्डेउला बेचेरै महिनामै 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी लिएका छन्। ओलीले गण्डेउलाबाट उत्पादन हुने भर्मी कम्पोस्ट मल किलोको 35 रुपैयाँमा बेच्ने गरेका छन्। गण्डेउला भने किलोको 1200 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। अहिले ओलीसँग 18 लाख भन्दा बढी गण्डेउला बिक्रीका लागि तयारी अवस्थामा छन्। उनले आफैले तरकारी खेती पनि गर्दै आएका छन्। गण्डेउला पाल्न थालेपछि रासायनिक मल किन्नुपर्ने बाध्यता समेत हटेको उनको अनुभव छ। गण्डेउलाबाट खास उद्देश्य चाहिँ भर्मी कम्पोस्ट मल उत्पादन गर्ने उद्देश्य हो। यसबाट बनेको मलमा 16 प्रकारका सूक्ष्म जीवाणु तत्त्वहरू, बिरुवालाई आवश्यक पर्ने तत्त्वहरू पाइन्छ र यसमा नाइट्रोजन, फस्फोरस, पोटास लगायत क्याल्सियम, म्याग्नेसियम, कपर सबै तत्त्वहरू यसमा पाइन्छ। त्यसकारण यसबाट उत्पादन भएको मल अत्यन्त प्रभावकारी हुने भएको हुनाले 2वटा भैँसी पाल्ने कृषकहरूले पनि यो गण्डेउला लगेर आफ्नो मललाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ अत्यन्त प्रभावकारी हुन्छ र यो युरिया डिएपीलाई धेरै मात्रामा न्यूनीकरण गर्न सकिन्छ र सरकारलाई पनि यसबाट ठुलो राहत पुग्न जान्छ। गण्डेउला मलको प्रयोगले माटोको गुणस्तर राम्रो हुनुका साथै उत्पादित वस्तु खानका लागि स्वास्थ्यकर मानिन्छ। त्यसैले पनि पछिल्लो समय प्राङ्गारिक मल प्रयोग गरी अर्ग्यानिक तरकारी तथा फलफुल उत्पादन गर्नेको संख्या बढ्दै गएको छ। ओलीको फार्मबाट उत्पादित गण्डेउला मल कृषि ज्ञान केन्द्र, तुलसीपुर उपमहानगरपालिका र युएसआइडी किसान 2 परियोजनाले समेत अर्ग्यानिक खेती गर्न चाहने किसानलाई सिफारिस गर्दै आएका छन्। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस केन्द्रीय समिति बैठक जारी। पदाधिकारी र केन्द्रीय कार्य सम्पादन समितिले पार्टीमा सिन्डिकेट लादेको सदस्यहरूको आरोप। संविधान संशोधनको विषय समेत प्रवेश। काठमाडौँ महानगरका प्रतिनिधि नगएपछि सरकार र ल्यान्डफिल साइटका स्थानीय बीचको वार्ता निष्कर्षविहीन। फेरि अर्को बैठक बसेर समाधान खोजिने। नेपालमा डेंगू देखा परेको 19 वर्षपछि नियन्त्रणका लागि सरकारले पहिलो पटक बनायो वार्षिक कार्ययोजना। कार्यान्वयनका लागि 77 वटा जिल्लामा पठाइयो।
र सिंचाई सुविधा र समयमै वर्षा नहुँदा उदयपुरमा रोपाई प्रभावित। असार महिना बितिसक्दा पनि कुल खेतीयोग्य जमिनको 35% क्षेत्रफलमा मात्रै रोपाई। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।